नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा। म भोपाल रिटेल। सबैभन्दा पहिला विश्वभरका अपडेटबाट यहाँलाई जानकारी दिउँ। कार्यक्रमको सुरुवात गरौँ। विश्वभर 62 लाख हाराहारी मानिसहरू सङ्क्रमित भएका छन् भने 3,72,000 हाराहारीको मृत्यु भएको छ र 30,60,000 उपचारपछि घर फर्किएको अवस्था छ, अर्थात् उनीहरू सङ्क्रमणमुक्त भएका छन्। उपचार भइरहेको छ र निको हुने अर्थात् सङ्क्रमण मुक्त हुने सङ्ख्या चाहिँ 27,59,000 छ। विश्वका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी यो सङ्क्रमण फैलिँदा हालसम्म पुनः एकपटक जानकारी दिउँ। उपचार भइरहेको सङ्ख्या चाहिँ 30,60,000 हो भने निको हुनेको अर्थात् रिकभर्ड भनौँ त्यो सङ्ख्या चाहिँ 27,59,000 छ र सङ्क्रमण फैलिएको संसारमा 5 महिना पुगेको छ। 5 महिनामा पनि यो नियन्त्रण हुने छाँटकाँट देखिएको छैन। अझै पनि वैज्ञानिकहरू यसलाई इनिसियल फेजमै छ, अनुसन्धान हुन बाँकी रहेको बताउँछन्। र संसारका शक्ति राष्ट्रहरूबीच र स्वयं WHO लाई घानमा पारिएको अवस्था छ। चीन र अमेरिकाको तानातानमा परेको जस्तो अथवा अमेरिकाले WHO लाई विवादमा पारेको जस्तो अवस्था देखिन्छ। अमेरिकाले WHO लाई यो आरोप लगाएको छ कि उसले पक्षपातपूर्ण व्यवहार गर्दै चीनको पक्ष लिएको र संसारमा महामारी फैलाउन सक्ने पूर्व सूचना बेलैमा नदिन संसार आक्रान्त भएको र चीनले जानाजान यो महामारी फैलाएको सम्मको आरोप अमेरिकाले लगाएको छ र यो आरोप सँगसँगै उसले WHO सँगका सम्पूर्ण सम्बन्धहरू समाप्त भएको घोषणा गरेको छ। त्यसअघि उसले WHO लाई दिँदै आएको आर्थिक सहयोग रोका गरिसकेको अवस्था थियो। यो अवस्थाका बीच संसार कोरोना भाइरसबाट आक्रान्त भइरहँदा शक्ति राष्ट्रहरू टकरावको अवस्थामा जाँदा अब के होला भन्ने जस्ता जिज्ञासाहरू पनि बारम्बार बाहिर उठिरहेको अवस्था छ। खासमा यो मेनमेड नै हो कि यो मानिसहरूले बनाएको हुनसक्छ, के जानाजान यो सङ्क्रमण फैलियो आदि इत्यादि विषयमा पनि आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। हामीसँग नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजाल हुनुहुन्छ भने त्योभन्दा अगाडि नेपालको अपडेट अलिकति जानकारी दिउँ। आज नेपालभर एकैचोटि 166 जना सङ्क्रमित थपिएका छन् र नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 1567 पुगेको छ। 8 जनाको मृत्यु भएको छ। 1339 जनाको उपचार भइरहेको छ भने 220 जना सङ्क्रमण मुक्त भएर घर फर्किएको अवस्था छ र करिब 3000 आसपासको परीक्षण नेपालमा हुन थालिकन यति बेला सङ्क्रमितहरू 100+ को हाराहारीमा बढ्दो क्रममा छन्। एक हप्ता यता नि 800 भन्दा बढी सङ्क्रमित थपिरहँदा नेपालमा मृत्यु हुने 8 जनामध्ये 7 जनाको कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि नहुँदै मृत्यु भयो र मृत्यु भइसके पछाडि मात्रै उनीहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भयो। यसले कता कता उनीहरूमा यदि सङ्क्रमण थियो भन्ने पूर्व जानकारी नै प्राप्त भएको थियो भने बाँच्न सक्थे कि भन्ने खालका बहसहरू पनि सुरु भएका छन्। खासमा त्यहाँ कमजोरी भएको थियो। यो विषय पनि आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। र अर्को महत्त्वपूर्ण र गम्भीर विषय यो छ कि मानिसहरू यति बेला स्वास्थ्य समस्या भयो भने पनि जीवन नै प्राण नै त्याग्नुपर्ने हो कि भन्ने चिन्तामा बसेका छन्। घातक अवस्था सिर्जना भएको छ। सामान्य अवस्थाको उपचारमा अस्पताल जाँदा पनि उनीहरूले कोभिड-19 होइन भन्ने पुष्टिसहितको रिपोर्ट लिएर जाँदा मात्रै उपचार गर्ने भनेर डाक्टरहरूले हड्डी कसेका छन्। यसलाई मेडिकल साइन्सको इथिक्स भन्दा बाहिरको कुरा भनेर नेपाल मेडिकल काउन्सिलले भनिरहेको छ। त्यस्तो गर्नेलाई कारबाही गर्नेसम्मको उसले चेतावनी दिएको छ। तर डाक्टरहरूका आफ्नै बाध्यता पनि छन्। यो भित्रको बाध्यता के हुनसक्छ, चिकित्सकहरूको सुरक्षा कसरी हुनसक्छ आदि इत्यादि विषय आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। यो विषयलाई जोडेर हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजाल। स्वागत छ डाक्टर साहब। हजुर नमस्कार। पृष्ठभूमिले निकै बताएँ। सबैभन्दा पहिला नेपालमा सङ्क्रमण करिब एक हप्ता यता 100 को प्लसमा बढिरहेको छ। यसले कस्तो सङ्केत गरिरहेको छ? यो के को सङ्केत हो? हामी महामारीमा छिर्यौँ कि अब यो पहिलो, दोस्रो, तेस्रो, चौथो भन्दै स्टेज बताउँछन् विज्ञहरूले। हामी कुन स्टेजमा छिर्यौँ अर्थात् हामी महामारीतर्फ धकेलिरहेको अवस्था छ कि के हो? एउटा चिकित्सकको दृष्टिकोणले तपाईँ के देख्नुहुन्छ? यो त्यहाँबाट सुरु गर्नु डाक्टर साहब। होइन, जस्तो कोरोना जुन महामारीकै रूपमा विश्वमा फैलिरहेको अवस्थामा र हामीहरूको देशमा पनि अहिले जुन गतिमा केसहरू बढिरहेको छ त्यसले हेर्दा र कम्युनिटी लेभलसम्म केस पुगिसकेको चाहिँ आभास हुन्छ। र यस्तो अवस्थामा अहिले के छ भने जुनसुकै बिरामी जुनसुकै किसिमको ज्वरो आए पनि
त्यो कोभिड होइन भनेर रुल आउट गर्नुपर्ने अवस्था आइसकेको छ। र अनि अर्को कुरा जसले भन्नुभयो जस्तो इपिडेमिक अब केही रूपमा महामारीकै रूपमा चाहिँ फैलिसकेको छ र पहिलाको भन्दा जुन हाम्रो टेस्टको दायरा हामीले बढाइरहेछौँ त्यसले गर्दा नि केस डिटेक्सन बढी भएको छ। र अनि अर्को कुरा जस्तो केस हाम्रो बाहिरबाट जति प्रभावित ठाउँबाट हाम्रो दाजुभाइहरू आउनुभएको छ उहाँ आइसकेपछि उहाँलाई जसरी आइसोलेसन र क्वारेन्टाइनमा राख्नुपर्ने हो त्यो हामीले एडुकेट रूपमा गर्न नसकेको कारणले गर्दाखेरि पनि केस कम्युनिटीमा गएर केसहरू बढिरहेको अवस्था छ। त्यो पर्याप्त मात्रामा गर्न सकिएको छैन तपाईँ भन्दै हुनुहुन्छ, तर सरकार त भन्छ पर्याप्त मात्रामा गरिराखेको छु। कन्ट्राडिक्टरी हो कुरा होइन। जस्तो के छ भने तपाईँलाई अहिले मैले भनौँ जस्तो प्रदेश नम्बर 1मै एकै सभासदज्यूहरूले क्वारेन्टाइनको क्वालिटी छैन भनिराख्नु भएको छ र हामीले के भनिरहेछौँ भने हामीहरूको जुन बोर्डर एरिया भनौँ जुन जहाँ क्वारेन्टाइन भनेर राखिरहेछ त्यसमा क्वारेन्टाइन राख्ने ठाउँमा के सुविधाहरू हुनुपर्छ भन्ने कुराको जुन जति हुनुपर्ने क्राइटेरिया त्यो अनुसारको छैन। के हो त इन्डिकेटर त्यो क्वालिटीको छ त्यो हुनुपर्ने? जस्तो हामीले के भनिरहेछौँ भने कुनै बिरामी क्वारेन्टाइनमा चाहिँ जस्तो कुनै मानिसलाई पोजिटिभ भनेर अथवा आइसोलेसनबाट क्वारेन्टाइनमा जुन सिम्टमको जस्तो यसको लागि हामी 14 दिन भन्छौँ त्यो समयसम्म अहिले 2 देखि 3 हप्ता भइरहेछ त्यो राख्दाखेरि लक्षण देखियो त्यसलाई उपचार चाहियो भने त्यो उपचार गर्न सक्ने खालको एउटा सेटअप पनि त चाहियो नि होइन। त्यसको लागि छुट्टै एट्याच बाथरुमहरूदेखि लिएर खानेपानीदेखि लिएर सबै सुविधाहरू चाहियो। त्यो किसिमको क्वारेन्टाइनको हामीले व्यवस्था गर्न सकिरहेको छैनौँ होइन। त्यो चाहिँ अब धेरै ठाउँबाट थाहा पाउनुभएको छ तपाईँले विरोध आइरहेछ र तिनीहरूले त्यो एउटा कुरा भयो। अनि त्यो खतरा हो होइन, जस्तो नहुनु भनेको खतरा हो होइन। जस्तो के छ भने सङ्क्रमण त्यहाँबाट नि त फैलिन सक्छ। जस्तो जसलाई सङ्क्रमित भइरहेको मान्छेलाई अथवा सङ्क्रमण हुन सक्ने मानिसलाई जुन क्वारेन्टाइन भनेर राखिरहेछौँ भने त्यसलाई एडुकेट चाहिँ क्राइटेरियाभित्र राखेनौँ भने त्यसबाट त इन्फेक्सन फैलिन्छ। त्यो आफै बिरामी हुन्छ। तपाईँले भनिराख्नु छ अरू रोगको पनि त शिकार हुनसक्छ र त्यही हुनाले क्वारेन्टाइन एडुकेट जति हुनुपर्ने हो प्रिन्सिपल अनुसार त्यो चाहिँ छैन भन्ने कुराहरू हो र बिचबिचमा नि आइरहेछन्। त्यही हुनाले जस्तो क्वारेन्टाइन जुन आइसोलेसनहरू हामीले जति गर्नुपर्ने हो त्यो हिसाबमा भइरहेको छैन। ए भनेको हजुर त्यसो भए अहिलेसम्म आजकै तथ्याङ्क अनुसार स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 1,19,192 जना मानिसहरू क्वारेन्टाइनमा छन्। हजुर ती मानिसहरू आफैमा खतराको अवस्थामा छन् त्यसो भए? अनि जस्तो त्यो भनेर त्यसरी खतरनाक भन्न खोजे होइन। मैले भन्नु खोजेँ के भने तपाईँलाई जस्तो जुन क्वारेन्टाइन हामीले राखिसकेपछि जुन सङ्क्रमित ठाउँबाट आएका मानिसहरू अथवा चाहिँ सङ्क्रमण भएका मानिसहरूको सम्पर्कमा आएका मानिसहरूलाई खाने बस्ने खुला चौरमा अथवा चाहिँ एउटा बन्द कमरामा कोठामा राखेर त्यो त क्वारेन्टाइन हुँदैन नि त। उसलाई खाने बस्ने सुविधादेखि लिएर होइन रेस्टरुमहरूदेखि लिएर सबै कुराहरूको र वेल भेन्टिलेटेड त्यो सबै हुनुपर्छ। त्यो किसिमको छैन भन्न खोजेको। भनेपछि कमजोरी तीबाट छ होइन। त्यो अब एउटा बिन्दुत्व पनि भयो होइन। त्यो गर्न नसक्नु पनि एउटा चाहिँ जति हुनुपर्ने त्यो भएको छैन। समस्या त्योबाट मात्रै छ त अहिले हामी कहाँ जसरी इन्फेक्टेड मानिसहरू देखिरहेका छन् सङ्क्रमितहरू समस्या क्वारेन्टाइनको मात्रै छ या अरू त्यस्ता कुनै समस्याहरू तपाईँ देख्नुहुन्छ? तपाईँ एउटा विज्ञको दृष्टिकोणले हजुर अथवा नेपाल चिकित्सक सङ्घको दृष्टिकोणबाट तपाईँ त्यसको महासचिव हुनुहुन्छ। हजुर के कुराको अभाव या अपर्याप्तता छ त्यसकारण हामी कहाँ सङ्क्रमण बढ्दै गइरहेछ डाक्टर साहब? होइन जस्तो अब तपाईँले त भनिसक्नुभयो महामारीको फेजमा हामी छिरिसक्यौँ कम्युनिटी लेभल। गभर्मेन्टले अहिलेसम्म भनेको छैन यो सेकेन्ड फेज अथवा थर्ड फेज होइन भनिरहेको छ। हजुर अनि जस्तो के छ भने केसहरू जुन कम्युनिटीमा देखिरहेछ हामीले एउटा सर्भिलेन्स गर्दाखेरि पनि र एउटै कम्युनिटीमा जस्तो नेपालगञ्जकै कुरा गरौँ उदयपुरकै कुरा गरौँ होइन नरायणपुर उसमा छ तिनीहरूले कम्युनिटी लेभलमा पुगिसकेको छ। तिनीहरूले कम्युनिटी ट्रान्सफर त छैन नि फेरि कम्युनिटीभित्र ट्रान्सफर छ। कम्युनिटी टु कम्युनिटी भन्दा नि कम्युनिटीभित्र ट्रान्सफर छ। त्यही हुनाले जस्तो के छ भने अहिलेको अवस्थामा हामीले जुन टेस्टको दायरा बढाउनै पर्छ बढिरहेछ तर एडुकेट छैन। टेस्टको दायरा बढाउनै पर्छ र यसको साथसाथै जुन स्वास्थ्य कर्मीहरू सुरक्षाकर्मीहरू जुन कोरोनाको बिरामीहरूको सम्पर्कमा हुन्छन् तिनीहरूलाई प्रशस्त मात्रामा सुरक्षाको सामग्रीहरू छैन। एडुकेट प्रशस्त भने एडुकेट छैन र तिनीहरूलाई कसरी
चाहिँ सुरक्षित राख्ने एउटा हस्पिटलमै भनौँ हामीले कोभिड र होइन म त्यसमा त आउँछु डाक्टर साहब। मैले अहिले तपाईँलाई सोधेको चाहिँ सङ्क्रमितहरू नेपालमा दिनानुदिन बढ्दै जानुको कारण एउटा तपाईँले बिन्दुभयो हाम्रो क्वारेन्टाइन नै क्वालिटी छैन तपाईँले भन्नुभयो। त्यो त WHO ले मापदण्ड बनाए अनुसारको क्वारेन्टाइन नेपालमै छैन भनेर भनिराखिएकै अवस्था छ। अपवाद बाहेक सबै छैनन् भन्न खोजिएको होइन। अपवाद बाहेक अधिकांश क्वारेन्टाइन मापदण्ड अनुसारका छैनन् किनकि हामीले थेग्ने नि त्योभन्दा बढ्ताको छैन भनिएको छ। अर्को तपाईँले भन्नुभयो पर्याप्त मात्राको परीक्षण भन्नुभयो। PCR टेस्ट नै करिब गएको 24 घण्टाको हिसाब गर्ने हो भने 2853 परीक्षण भएको छ। 69,582 अहिलेसम्म परीक्षण भयो। RDT 1,11,109 भयो। कुल हामीले परीक्षण गरेको 1,80,691 छ। 2800 हाराहारी त हामी परीक्षणको अवस्थामा पुगिसक्यौँ। औसत ल त्यसलाई 2500 मानौँ औसत। गभर्मेन्टले के भनिरहेछ 1,80,000 को त परीक्षण भइसक्यो। 2% को हामी परीक्षण गर्छौँ कुल जनसङ्ख्याको भनेको छ। त्यो भनेको 3 करोड मान्नुहुन्छ भने 6 लाख हो। अब बाँकी 4 लाखको परीक्षण गरिसकेपछि गभर्मेन्टले आफ्नो दायित्व सम्भवतः पुरा गरेको ठान्ला अहिलेकै परिस्थितिमा। परीक्षण कति बढाउनु पर्यो? औसत परीक्षण त 2500 पुगिसक्यो त। कारण यो मात्रै हो सङ्क्रमित बढ्नुको या अरू केही हो? होइन, जस्तो हो सङ्क्रमित जुन बिरामीको जुन भाइरलको रोगहरू छ नि त्यो मान्छेबाट मानिसमा ट्रान्सफर जुन सर्ने कुराहरू छ नि त्यो चाहिँ बढिरहेको हो। यसले जस्तो हामीले के भनिरहेछौँ भने कुनै पनि कम्युनिटीमा देखियो भने त्यो कम्युनिटीको वरिपरि त्यसलाई लक गर्नेदेखि लिएर त्यसमा टेस्टहरू गरेर आइसोलेसन र क्वारेन्टाइन के चाहिन्छ त्यो हिसाबमा छुट्याएर राख्ने भन्ने कुराहरू हो। र यसरी टेस्ट गर्दाखेरि जुन बढिरहेको छ यसले के भन्छ भने इन्फेक्सन कम्युनिटीमा फैलिरहेछ, दिनादिन बढिरहेछ। त्यो भनेको फैलिसकेको छ, परीक्षण हामीले यो अर्ली डिटेक्ट हुन नसकेको मात्रै हो भन्ने। एकदम त्यो हुनाले जस्तो के छ भने यो अर्ली डिटेक्सन र जुन प्रिभेन्सनका कुराहरू छन् हामीले लकडाउन गरिरहेछौँ, सोसियल डिस्टेन्सिङका कुरा गरिरहेछौँ होइन, जुन ह्यान्ड वासिङका कुरा गरिरहेछौँ, यो गरिरहेछौँ गर्दा केही जुन फैलिने कुराहरूमा कमी आएको छ। तर यो त यसले त कन्ट्रोल हुने होइन। त्यो हुनाले जस्तो केसहरूलाई आइडेन्टिफाई गरेर सर्भिलेन्स गरेर प्रत्येक जुन हबहरू जस्तो छ भनौँ न जहाँ केसहरू बढी देखिरहेछ त्यो ठाउँलाई त्यहीँ लक गरेर ट्रिटमेन्ट गरेर त्यसलाई बाहिर फैलन दिनु हुँदैन भन्ने कुराहरू हो। र यसमा मैले अघि तपाईँलाई हस्पिटलको कुराहरू जान थालेँ, पछि आउँछु भन्नुहुन्छ। त्यो हुनाले इन्फेक्सन भइसकेपछि कोभिड हस्पिटल भनेर कोभिडको मात्रै बिरामी राखेर ट्रिटमेन्ट गर्ने कुराहरू त्यो त गरिसकेको छ सरकारले। जस्तो के छ भने तपाईँले कोभिड र नन कोभिड भनेर जसरी छुट्याएर गरिरहेछ नि यसमा अहिले चाहिँ जस्तो आइसोलेसन असिम्प्टोमेटिक बिरामीहरू भइरहेछ होइन। र के छ भने अहिले आइसोलेसनमा असिम्प्टोमेटिक बिरामी गरेर बसिरहेछ र सिरियस बिरामी आउँदाखेरि अब लगभग तपाईँले टेकुमा काठमाडौँकै हिसाब गरौँ होइन, टेकुमा भरिसकेको छ, पाटनमा भरिसकेको छ। र ट्रमाकै कुरा गर्दा जस्तो के छ भने ट्रमामा आएको बिरामी कोभिड र नन कोभिड भनेर चोट लागेको बिरामी छुट्टिँदैन। हामी जुनसुकै बिरामी पनि त्यहाँ उपचार गर्नुपर्ने हुन्छ। त्यसमा त म आइहाल्छु। जस्तो कोभिड र नन कोभिड हस्पिटलको कुरा तपाईँले गर्दै हुन्छ प्लिज हजुर बढाउनुहोस् अगाडि। हजुर त्यो हुनाले जस्तो के छ भने कोभिड भनेर आइसोलेट गरेर राखेको हस्पिटललाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका सामानहरू एडिक्वेट मात्रामा दिएर PCR टेस्टको दायरा बढाएर यो बिरामी कोभिड छैन भन्ने किसिमको जस्तो एस्योर गर्नु पर्यो नि त। एस्योर गरिसकेपछि ट्रिटमेन्टमा जानु पर्यो। र अहिले के छ भने जस्तो नगर्दा पनि फैलिरहेछ सङ्क्रमण होइन। जस्तो के छ भने तपाईँले टेस्टहरू गरेर आइडेन्टिफाई गरिसकेपछि केसलाई जुन सङ्क्रमणलाई एक ठाउँमा राख्नुभयो भने त्यो फैलन पाउँदैन कम्युनिटीमा। त्यो एउटा कुरा। अर्को कुरा के छ भने जुन हामीले अहिले त धेरै जुन बाहिरबाट हाम्रो इन्डिया खुला बोर्डर छ होइन, मानिसहरू सङ्क्रमित भएको ठाउँबाट राखेकै क्वारेन्टाइनबाट झ्याल फोरेर भागिरहेछ र ती मानिसहरूले जुन कम्युनिटीमा गएर जुन फैलाइरहेछ नि त्यसलाई कन्ट्रोल भइरहेको छैन। त्यही भएर जस्तो खुला चाहिँ जस्तो बोर्डरदेखि लिएर फेरि बाहिरबाट आउने कुराहरू छ र यसलाई कसरी जस्तो कसरी कन्ट्रोल गर्न सकिन्छ र फैलन दिन सकिन्न भन्ने खालको प्लानिङ पनि हामीसित एडुकेट छैन अहिले। र त्यही हुनाले जस्तो के भन्न खोजेको भने तपाईँलाई जस्तो कोरोनाको सङ्क्रमण भइसकेपछि त्यसबाट त्यसको लागि के अरे अपनाउनु पर्ने उपायहरू
हस्पिटलमा होस्, स्वास्थ्यकर्मी होस् र कम्युनिटीले एडुकेट मात्रामा जस्तो लकडाउन भनिरहेछ तर तपाईँले देखिराख्नु भएको छ होइन, बिहान बेलुका यति धेरै भिड भइरहेको हुन्छ चोकमा, त्यो त लकडाउन होइन होइन। त्यही हुनाले जस्तो के छ भने एउटा पब्लिक अवेरनेस पनि आवश्यक छ। र अनि अर्को कुरा जस्तो के छ भने बढी त्रास होइन, कोरोना लाग्दा बित्तिकै सबैजना मरिहालिन्छ भन्ने खालको चाहिँ अलिकति हावक पनि छ होइन, त्यसलाई पनि अलिकति बुझाउनु पर्ने छ। र त्यही हुनाले अहिलेको उसमा जस्तो के छ भने सुरक्षाकर्मी नेपाल चिकित्सक सङ्घको डाक्टर साहब, मैले यहाँ जस्तो तपाईँले भन्नुभयो सङ्क्रमणको पुष्टि भइसकेपछि त्यसलाई आइसोलेट गरेर राख्नु पर्यो, अन्त जान दिनु भएन, फैलिन दिनु भएन। तपाईँले बस त्यही भन्नुभयो नि सारमा होइन। र त्यसको सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा यो त सरकारले गरिराखेकै देखिन्छ। भले तपाईँले सङ्केत गर्नुभयो फेरि खुल्ला बोर्डरको पनि समस्या, अर्कोतर्फ मानिसहरू लकडाउन भनिएको छ जमात भएर चोकमा बरालिरहेको अवस्था पनि देखिन्छ। एकदम गभर्मेन्टले गरेन भन्नु भने गर्न पनि खोजेको देखिन्छ, उसको नियतमाथि प्रश्न उठाउने ठाउँ पनि देखिन्न। हजुर लत्तो छाडो सरकारले त्यसो भए त्यो भन्न खोजे होइन, जस्तो सबै कुरा यो तालमेल मिलिरहेको छैन त। उसले गरेन भन्नु भने हामी कहाँ एक समय यस्तो थियो जनवरी 23 पहिलो सङ्क्रमण देखिन हङकङ पठाएको स्वाब, आज हामी 19-20 ठाउँबाट औसत 20-22 ठाउँबाट त स्वाब परीक्षण गर्न सक्ने अवस्थामा पुगिसक्यौँ। दिनको 2800 भन्दा बढी मानिसको स्वाब परीक्षण भइरहेको अवस्था छ। क्वारेन्टाइनमा 1 लाख भन्दा बढी मानिसहरू बसिसके, बजेटहरू सबै कटौती गरेर त्यतैतर्फ गइरहेको अवस्था छ। जे भए पनि मानिसहरू मास्क लाउने अवस्थामा पुगे, हात धुने अवस्थामा पुगे, सरसफाइको चेतना बढो। यो त यही कारणले त हो, गभर्मेन्टले गर्दै गरेन भन्ने अवस्था पनि छैन। जस्तो के छ भने गभर्मेन्टले गर्दै गरेको छैन भन्न खोज्या होइन, गभर्मेन्टले गरिरहेछ। तर जस्तो कि यो 4-5 महिनामा जति तयारी गर्नुपर्ने हो, जस्तो अब बल्ल केसहरू बढ्दैछन् अहिले त अब यो केस बढ्नुको अर्थ चाहिँ अब चाहिँ हामी महामारीको फेजमा छिर्यौँ होइन। जस्तो केसहरू अरू कन्ट्रीको हेर्दाखेरि जुन पिक बिस्तारै आइरहेछ नि, त्यो पिकमा हामी जाँदैछौँ। अब जस्तो पूर्व तयारीको कुराहरू आयो, पूर्व तयारीको कुराहरू पुगेन भन्नु जस्तो तपाईँले यो भन्नुभयो बडो मार्केबल कुरा आयो, पिकमा हामी जाँदैछौँ भन्नुभयो। यसको अर्थ हामी कहाँ कति सङ्क्रमण हुनसक्छ, कति मानिसहरूको मृत्यु हुनसक्छ, त्यस्तो कुरा आकलन गर्न सकिन्छ होइन। जस्तो अब अहिले नै यतिजना मृत्यु हुन्छ भनेर आकलन गर्ने अवस्था तर सङ्क्रमणको बाहिरको जस्तो हो अरू देश कन्ट्रीलाई हेरेर उनीहरूको जस्तो सङ्क्रमणको चाहिँ ग्राफ बढिरहेछ नि, त्यही किसिमको ग्राफ अब नेपालको बढ्दैछ। त्यही भएर जस्तो के छ भने अरू देशमा बढ्नुको अर्थ हाम्रो क्लाइमेक्समा पुग्ने बिन्दु कुन हो, कति सङ्ख्या हुन सक्छ, कुनै आकलन तपाईँहरू त विज्ञ गर्नुभयो जस्तो जान सक्छ 50-60 हजार इन्फेक्सन पुग्न सक्छ। तर अनि अर्को कुरा के भने त्यो नपुगोस् हामी कामना गरौँ। तर हामीले भन्न खोजेको के भने जसरी अब केस बढ्दैछ, अस्तिसम्म 8 जना 10 जना दिनको थपिँदै थियौँ, अहिले 150-200 को हाराहारीमा थपिँदैछन्, केही समयपछि 500 को दरले थपेला। त्यही हुनाले यो अवस्थामा हामीले कतिवटा क्वारेन्टाइन बनायौँ त, जस्तो 50 हजारै पपुलेसन सङ्क्रमित भयो भने त्यसको लागि कसरी राख्ने। अब 6 लाख नेपालीहरू दाजुभाइहरू विदेशबाट आउँदैछन् भनेपछि त हाम्रो तयारी पुगेन भनेको हामीले त्यहाँ भनेको जस्तो हो। यति पपुलेसन एफेक्टेड हुनसक्छ भन्ने किसिमको राखेर इस्टिमेट राखेर हामीले कोभिड हस्पिटलमा यति बेड राखेका छौँ, आइसियु यति छुट्याएका छौँ, नन कोभिडको लागि यसरी उपचार गर्छौँ भनेको प्लान छैन। र अनि अर्को कुरा नेपालमा आइसकेपछि र तिनीहरूलाई कसरी ट्रेस गर्ने, इन्फेक्टेड आइसक्यो भने कसरी घर पठाउने, कहाँ राख्ने, खै त हाम्रो प्लान। यो बिचमा हामीले त्यो गर्न सकेनौँ र अब हामी त्यो अप्ठ्यारोमा पर्दैछौँ, त्यो भन्न खोजेको। त्यही हुनाले जस्तो के छ भने कोभिड जुन आइरहेछ र अनि अर्को देशकै तपाईँले भन्नुभयो खुला बोर्डर छ, खुला बोर्डरमा हामीले रोक्न सकिरहेको छैनौँ, बोर्डरमै क्वारेन्टाइन बनाएर हामीले चाहिँ त्यहाँ राख्न सकिरहेको छैनौँ र त्यो गर्नु पर्थ्यो र यो पूर्व तयारी पुगेन। र अनि अर्को कुरा जस्तो तपाईँले भन्नुभयो मास्क पुगिरहेछ भन्नुभयो, होइन तपाईँले यहाँ काठमाडौँमा हामीहरूले मास्क लगाएर हिँड्यो होला, तर चाहिँ रियल फिल्डमा फ्रन्ट लाइनमा काम गर्ने चिकित्सकहरूलाई मास्क पुगिरहेको छैन, N95 मास्क पुगिरहेको छैन र हामी दिइरहेछौँ। जस्तो के छ भने सर्जिकल मास्कले नन इन्फेक्टेडमा काम गर्छ, तर कोभिड भइसकेको अवस्थामा त्यो जुन कोभिडकै बिरामी हेर्नको लागि N95 मास्कले प्रोटेक्सन गर्छ भन्ने कुराहरू त्यतिखेरको लागि पनि अभाव छ। र जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको लेभल 3 को जुन गाउनहरू छ त्यो छ्यापछ्याप्ती बजारमा आइरहेछन्,
तर क्वालिटी कन्ट्रोल छैन त्यसमा हामी एस्योर भएर यो युज गरै भन्ने खालमा छैनौँ हैन त्यही हुनाले त्यो त सरकारले गर्नु पर्यो नि त क्वालिटी कन्ट्रोल यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यो चाहिँ सर्टिफाइड हो यो युज गर्न मिल्छ भन्नु पर्यो नभए जसले मन लाग्यो जे चाहिँ एउटा चाहिँ मेसिनमा जुन कपडाको उसमा सिलाएर बाँडिरहेछ त्यसलाई त रोक्नु पर्यो नि त र यी सबै कुराहरूले आखिर के गर्छ इन्फेक्सन चाहिँ रोक्दैन र इन्फेक्सन फैलाउन मद्दत गर्छ र स्वास्थ्यकर्मी इन्फेक्टेड हुन्छ नर्सहरू डक्टरहरू इन्फेक्टेड हुन्छ भन्ने कुरा हो हाम्रो तर इन्फेक्टेड नहुँदै डाक्टरहरूले त सामान्य अवस्थामा उपचारका लागि तपाईँ अर्थोपेडिक सर्जन हुनुहुन्छ ट्रमा सेन्टरमा कार्यरत हजुर दुर्घटनाका बिरामी त्यहाँ पुग्छन् एकदम तपाईँहरू भन्न थाल्नु भएछ हजुर पहिले कोभिड होइन भन्ने सर्टिफाइड गरेर आउनुहोस् रिपोर्ट ल्याउनुहोस् हजुर त्यसपछि हामी अपरेसन गर्छौँ मेडिकल इथिक्सले यो मिल्छ होइन जस्तो मेडिकल काउन्सिलले थ्रेटन दिएको छ सुन्नु जस्तो के हो भने सिम्टोमेटिक बिरामीलाई कोभिडको शङ्का लागेको बिरामीलाई कोभिडको टेस्ट गरेर उपचार गर्न पाउनुपर्छ त्यो गर्नुपर्छ त्यो त हो डाक्टर तर यहाँ लक्षण नदेखेको होइन जस्तो र कम्युनिटी लेभलमा पुगिसकेपछि असिम्टोमेटिक केस पनि भएको हुनाले डाक्टर स्वास्थ्य कर्मीहरूले आफ्नो प्रोफेसनल स्टाफहरू सबैको सुरक्षाको लागि र इन्फेक्सन नफैलियोस् भन्नको लागि पनि यो टेस्ट गरेर इमर्जेन्सीमा त भइरहेछ ओटी इमर्जेन्सीमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर ओटी भइरहेछ कि राज्यले के गर्नु पर्यो भने जुन बिरामी आए पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट एडुकेट छ ल लगाऊ उपचार गरेर भन्न सक्नु पर्यो अनि डाक्टर साहब राज्यसँगको लडाइँमा हजुर एउटा बिरामी आफै प्रताडित भएर अस्पतालको भौतारी राखेको हुन्छ अहिलेको अस्पताल एक दुईवटा अस्पतालमा म यो बिचमा हजुर सेवाग्राही भएर म आफै पनि पुगेको छु यस्तो अवस्था छ कि त्यहाँ बिरामीसँग जाने भिजिटरलाई पेसेन्ट बाहेकलाई जानै दिँदैन गार्डले रोकेको छ पर सिटी पुग्छ अनि यो अवस्था छ अस्पतालको हेर्नुहोस् है त्यो बिरामी आफै पीडित छ तँसँग जाने सहयोगीलाई त्यहाँनिर भित्र इन्ट्री छैन सहजीकरण त त्यसले गरिदिन्छ अनि आफै प्रताडित भएर पुगेको बिरामीलाई तँलाई कोभिड भएको छ कि छैन पहिले रिपोर्ट लिएर आइज अरे अपरेसन गर्छौँ भनेर डक्टरहरूले अडान लिन मिल्छ डाक्टर साहब यो मिल्छ यो मिल्छ यो तपाईँको कुरामा म सहमत छैन जस्तो के छ भने सुन्नुहोस् एउटा कुरा तपाईँकै सुरक्षाको हिसाबले पनि भिडभाड नगर्नुहोस् डाक्टर इन्फेक्टेड हुनसक्छ तपाईँ बाहिर बस्नुहोस् भनेको तपाईँकै हेल्थको लागि हो जुन कोभिडको जुन महामारी छ त्यसमा चाहिँ ओभर क्राउडिङ नगर्ने र सकेसम्म कम मान्छे जाने एउटा कुरा हो त्यो त मानिरहेको छ तर मेरो यही प्रति प्रश्न सुन्नुहोस् म कम्प्लिट गर्छु यो बेलामा कसैलाई रहर होला हस्पिटल जान सुन्नु त्यही हुनाले जस्तो अत्यावश्यक पर्यो भने त एकजना त छोडिरहेछ त एकजना पेसेन्ट सँगै जान दिइरहेछौँ हामीले र अनि अर्को कुरा के छ भने तपाईँले भने जस्तो इमर्जेन्सीमा आएको बिरामीलाई पिपी लगाएर उपचार भइरहेछ हामीले पनि गरिरहेछौँ र तर के छ भने अलिकति इलेक्टिभ भन्छ र अलिकति लक्षण देखियो र कम्युनिटी लेभलमा असिम्टोमेटिक पनि केस आइरहेको हुनाले पिसिआर टेस्ट गरेर अपरेसन गर्न मिल्ने टाइम भएको बिरामीलाई पिसिआर टेस्ट गरेर अपरेसन गर्छु भन्दा त्यो त तपाईँको नि प्रोटेक्सन हाम्रो र सबैको प्रोटेक्सनको कुरा हो नि सबैभन्दा राम्रो त पिपी लगाउने हजुर ओपिडीमा आएको बिरामीलाई पनि दुःख नदिने त्यो उपयुक्त होइन डाक्टर साहब त्यो त हो हामीले कहाँ दुःख दिएका छौँ एउटा कुरा के हो भने त्यसमा तपाईँ यो एस्योर गर्नुहुन्छ तपाईँ आफै भन्न सक्नुहुन्छ कोही बिरामी ट्रमा सेन्टरमा आइपुग्यो हजुर हड्डीको प्रब्लम लिएर अर्थको हजुर हामी हेरिरहेछौँ अपरेसन गर्नु पर्यो भने त तपाईँ रिपोर्ट माग्नु भएको छ होइन सुन्नु जस्तो के छ भने इमर्जेन्सी तपाईँलाई मैले भनिसकेँ नि इमर्जेन्सी ओटीमा हामी कि तपाईँहरूले सहयोग गर्नु पर्यो कि एडुकेट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ यो लगाउनुहोस् र अपरेसन गर्नुहोस् भन्नु पर्यो त्यो त गभर्नमेन्टसँग तपाईँले माग्ने दायित्व होला दबाब तपाईँहरूको होला गभर्नमेन्टले सङ्गठन छ तपाईँहरूको सुन्नु न गभर्नमेन्टले त दिन सक्नु पर्यो एउटा कुरा के हो भने अपरेसन इमर्जेन्सी ओटी रोकिएको छैन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर हुन्छ गरिरहेछौँ जहाँसुकै भइरहेछ र जुन इलेक्टिभ छ एक दिन दुई दिन पछि गर्न मिल्ने अपरेसनलाई त्यो शङ्का लागेको ठाउँबाट आएकोलाई पिसिआर टेस्ट गरेर गर्दाखेरि अपराध त होइन नि र त्यो गरेको पनि के हो भने इन्फेक्सन नफैलियोस् भन्नको लागि हो तपाईँले भने जस्तै सबैलाई अपरेसन गर्ने पिसिआर टेस्ट नगरिकन अनि स्वास्थ्यकर्मी सर्जन सबै इन्फेक्टेड भएर क्वारेन्टाइनमा गयो भने अनि त्यो कसरी उपचार कसले गर्छ भोलि त्यही हुनाले इन्फेक्सन नफैलियोस् भन्नको लागि नै त्यो गरे हो त्यसलाई अन्यताले हामी कहाँ मृत्यु डाक्टर साहब हजुर भन्नु मृत्यु भइसकेपछि 7 जनाको स्वाब परीक्षण गर्दा कोरोना भन्ने पुष्टि भयो हजुर लक्षणै नदेखिएका मानिसहरूको पहिले परीक्षण गर्दा कोरोना नदेखिने पछाडि परिवारमा सङ्क्रमित भइसके पछाडि अनि त्यो सम्भावित शङ्कित व्यक्तिलाई फेरि परीक्षण गर्दा कोरोना देखिएको अवस्था पनि छ
जोगिने अवस्था त यो कता जान्छ, यो कोरोनाको केस कुन बाटोमा जान्छ अझै पनि पुष्टि भएको छैन। अनि यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाओस् भनेर स्वास्थ्य कर्मीहरूले नै निराशा डराउने कुरा गर्दै हुन्छ भने होइन, त्यो डराउने कुरा गरेकै छैन। जस्तो कुरा के छ भने कोरोना भाइरसको मोर्टालिटी अर्थात् 2 to 3% छ र हामीहरूको उसमा त अहिलेसम्म त्योभन्दा नि कम छ। र एउटा कुरा के हो भने अहिलेको उसमा WHO ले नि भनिरहेछ कोरोना पोजिटिभ देखिसकेपछि अरू वाट एभर द कज, त्यो कजले गर्दा मरेको भनेर मान्नु भनेर WHO ले भनिरहेछ। र अनि अर्को कुरा के छ भने हामीले भनिरहेछौँ टेस्टको दायरा बढाउनु पऱ्यो भनिरहेछौँ। र टेस्टको दायरा बढाउँदाखेरि त्यो अर्ली डिटेक्सन भयो भने होइन ट्रिटमेन्टमा सहज हुन्थ्यो। एउटा कुरा इन्फेक्सन अरूतिर अरूलाई नि सर्न सक्थेन, कन्ट्रोलको कुराहरू छ, त्यो एउटा कुरा। र अर्को कुरा त्यो पछि देखिए पनि त ट्रिटमेन्ट त पाइरहेछ त। अनि त्यो त डाक्टर साहब यहाँ अब दुईवटा कुरा, त्यो बिरामी कस्तो दबाइदिने भयो भने नि भन्नु राज्य के भन्दैछ, लक्षण नदेखिएकालाई अब टेस्ट गरिन्न राज्यले भनिसक्यो। हजुर, यो डिक्लेयर गरिसकेको छ है। हजुर हजुर, तपाईँलाई पक्कै जानकारी छ। हजुर, लक्षण नदेखिएकालाई हामी टेस्ट गर्दैनौँ सरकार भन्छ। हजुर, बिरामी कोही पुग्यो तपाईँहरू रिपोर्ट नल्याइकन सामान्य अवस्थाको बिरामी एकाध दिन पछाडि 10 दिन 15 दिन पछाडि अपरेसन गर्ने छ भने पनि रिपोर्ट नल्याए हामी गर्दैनौँ तपाईँहरू भन्दै हुन्छ। होइन त्यस्तो छैन। बिरामी के गर्ने? हजुर, अनि जस्तो हजुरले भनेको कुरा त्यो अवस्थामा छैन। जस्तो सिम्टोमेटिक छ र फिभर आइरहेछ भने र जुन हट स्पटबाट आएको छ र इमर्जेन्सी परे छैन भने टेस्ट गरेर गर्ने भन्ने कुराहरू। लक्षणै नदेखिएको बिरामी आयो तर अपरेसन गर्नु पर्यो के हुन्छ? होइन गर्छौँ हामी, त्यसको लागि रिपोर्ट चाहिँदैन। इमर्जेन्सी केसमा जस्तो के छ भने जस्तो मानौ नरैनापुरको कोही आयो लक्षण छैन, मैले हजुरलाई भने हट स्पटबाट आएको मानिस असिम्टोमेटिक हुनसक्छ भनेर त्यो ठाउँको अपरेसन गर्दाखेरि PCR टेस्ट गरेर गर्नुपर्छ भन्ने हो। त्यो बाहेक अन्तको छैन। हट स्पट बाहेकको अन्तको सिम्टोमेटिक छैन भन्ने नि थाहा नहुने अवस्था पुगिसक्यौँ हामी। त्यो त हो, तर जुन अहिले थाहा भएका हट स्पटलाई त मान्नु पऱ्यो नि होइन। जस्तो उदयपुरको भन्नु होइन, नेपालगञ्ज छ, कपिलवस्तु भयो, जुन नारायणपुरको भयो। त्यसो भए यो यस्तो टसलका विषय आइरहेछन्, स्वास्थ्य कर्मी कुटिएका खबर पनि आइरहेछन् होइन। हजुर, कारण यही हो, पहिले PCR रिपोर्ट लिएर आउनुहोस् अनि मात्रै उपचार गर्छौँ भनेर स्वास्थ्य कर्मीमाथि हातपात भयो हो कि अरू केही कारण छ? कहिले प्रहरीले नि पनि पिटेको अवस्था छ, यो भएको के हो त त्यसो भए? अनि यो के हो भने स्वास्थ्य कर्मीहरूलाई राज्यले सुरक्षा दिन सकेको छैन। पहिला पनि थिएन, अहिले पनि सकिरहेको छैन। र जुन अहिले त झन् कोरोनाको महामारीमा फ्रन्ट लाइनमा बिना आफ्नो पूर्ण सुरक्षित नभइकन तपाईँले भन्नुभयो अझै तपाईँले नै टेस्ट नगरिकन उपचार गर भन्दै हुनुहुन्छ, तपाईँले पनि असुरक्षित त अझै भई भन्दै हुनुहुन्छ डाक्टरलाई। यस्तो अवस्थामा हामी काम गरिरहेछौँ र त्यस्तो हुँदा पनि जस्तो हाम्रो जोरपाटीकै कुराहरू नेपाल मेडिकल कलेजको भर्खरै हो 2 दिन 3 दिन अगाडिको चिकित्सकले त्यहाँ चिकित्सकलाई मुक्कामुक्काले लातले हानिरहेछ र त्यहाँ पुलिस मुखदर्शक भएर हेरिरहेछ। यस्तो पनि हुन्छ। चिकित्सकलाई किन कुट्यो? जस्तो बिरामी आइसकेपछि उपचार गर्दा गर्दै एक्सपायर भयो, दमको बिरामी हुन्थ्यो र एक्सपायर भएर CPR दिइरहेछ। सबै जुन हाम्रो मेडिकल, हामी त देउता होइन, एउटा जुन मेडिकल साइन्सलाई हामी एप्लाई गर्ने हो, आफ्नो हिसाबले एप्लाई गरिराख्दाखेरि बिरामी बचाउन सकिएन। त्यसैको रिसमा लापरवाही गरिस हुन डाक्टरलाई पिटिरहेछ। त्यतिखेर जुन राज्यको सुरक्षाको जिम्मा लिएको पुलिसहरू त्यहीँ हेरिरहेछ र अहिले हामीले त्यसलाई समातेर कारबाही गर भनिरहेछौँ। 4 दिन भइसक्यो, केही कारबाही भएको छैन। र अर्को विडम्बना के भने कारबाही त मन्त्री परिषदले नि भन्यो नि, सुरक्षाकर्मीलाई जसरी हातपात हुन्छ त्यही किसिमको कारबाही हुन्छ चिकित्सकलाई हातपात गर्नेलाई एकदम भनेको छ त। तपाईँ फेरि भन्नुहुन्छ कारबाही भएको छैन। त्यही तपाईँले भन्नुभयो, त्यही आधारमा कारबाही हुनुपर्छ भनेर हामीले माग गरेको आज 4 दिन भइसक्यो, भएको छैन। र अझ के भइरहेछ, तिनै चिकित्सकहरूलाई थ्रेट आइरहेछ, ज्यानको थ्रेट आइरहेछ। यस्तो अवस्थामा चिकित्सकले कसरी काम गर्न सक्छ? र नेपाल चिकित्सक सङ्घले यसरी आफ्ना चिकित्सक साथीहरू दिन प्रतिदिन कुटिँदै गइरहेको त कसरी हेरेर भन्न सक्छ? र त्यही हुनाले तपाईँ मार्फत म भन्न चाहन्छु, चाँडोभन्दा चाँडो जसले हातपात गरेको छ उसलाई हिरासतमा लिएर त्यही चैत 22 गतेको जुन मन्त्री परिषदको निर्णयअनुसार जुन सुरक्षाकर्मीलाई आफ्नो पोसाकमा हुँदाखेरि, वर्दीमा हुँदाखेरि हातपात गर्यो भने जुन सजाय हुन्छ, त्यही बराबरको चिकित्सक र स्वास्थ्यकर्मीलाई हातपात गर्यो भने हुने जुन डिसिसन भएको छ त्यो अक्षरशः तुरुन्तभन्दा तुरुन्त
चाहिँ त्यो अनुसारको कारबाही हुनु पऱ्यो भनेर मैले अहिले हजुर मार्फत पनि फेरि भन्न चाहन्छु। र यसमा तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो। चिकित्सकहरू कोरोनामा बिना हतियार चाहिँ चिकित्सकहरूलाई लड्न पठाउने अनि उल्टै पिट्ने यस्तो नि हुन्छ? राज्यले सुरक्षाको प्रत्याभूति दिनु पर्दैन? आफै कानुन बनाइरहेछ। अब के गर्ने? त्यही हुनाले जस्तो त्यो घटनामा जुन दोषी छ त्यसलाई जति सक्दो चाँडो समातेर जुन तपाईँले भन्नुभयो जुन कानुनी राज्य हो कानुनको पालना गर्नु पऱ्यो, उसलाई त्यो कानुनअनुसार कारबाही गर्नु पऱ्यो। हामीले त्योभन्दा बढी भनेका छैनौँ। र अनि अर्को कुरा, चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका सामानहरू छन्, मास्क छ, यी सबै एडुकेट रूपमा उपलब्ध गराउनु पऱ्यो। र साथसाथै के भइरहेछ अहिले तपाईँलाई जुन चिकित्सकहरू स्वास्थ्य कर्मीहरूलाई घरबाट चाहिँ हो बस्न नदिने, निकाल्ने आउन खोज्दै थिए तपाईँले हैन गर्नुभएको कुरा। अनि होटलहरूमा चाहिँ क्वारेन्टाइनमा चाहिँ त्यो ठुला होटलहरूले अहिले त पछि अलिकति कुरा ठिक छ हामी सहयोग गर्छौँ भन्नुभएको छ हैन। होटलमा पनि सहज रूपमा बस्न नसकिने अवस्था थियो। त्यही हुनाले स्वास्थ्य कर्मीहरू चिकित्सकहरू हामी दाजुभाइ नै हौँ, तपाईँकै छोराछोरी हुन् र अप्ठ्यारो पर्दा यसरी लडिरहेको मान्छेलाई जुन प्रोत्साहन गर्नुको साटो यो महामारीमा सबैसँगै लड्नुपर्नेमा अनि चिकित्सकहरूलाई एक्लै लड्न जा भनेर त अनि कसरी लडाइँ जितिन्छ? र त्यही हुनाले राज्यका सबै जस्तो अङ्गहरू हुन्छ, पत्रकारहरू हैन, जुन हाम्रो चाहिँ समाजका चाहिँ उच्च जुन समाजसेवीदेखि लिएर सबै व्यक्तित्वहरू, सबै सोसाइटीहरूले यसमा त हातेमालो गरेर कोरोनासित लड्नु पऱ्यो र चिकित्सकको मनोबल, स्वास्थ्यको मनोबल उच्च पार्नु पऱ्यो भन्ने कुरा हो। सरकारले, सेनाले हजुर औषधि, पिपी लगायतका कोरोनासँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू त ल्याइ नै सक्यो। तपाईँ भन्नुहुन्छ अझै स्वास्थ्य कर्मीलाई पर्याप्त छैन। ती सामग्री ल्याएर गोदाममै थन्काइएको छ, दिएको छैन। यो के हो कुरो? जस्तो सामानहरू एकचोटि ल्याएर यति दिइसकेपछि तपाईँलाई भनौँ एउटा बिरामीलाई, कोभिडको बिरामीलाई जुन पिपी लाएर हेर्नु पऱ्यो भने एक दिनमा कति चाहिन्छ? एउटा बिरामीको लागि एक सिफ्टमा 3 सिफ्टको हिसाब गर्दा एक सिफ्टमा एकजना डक्टर, एउटा नर्स र एउटा एटेन्डेन्ट र एसिस्टेन्ट, चारवटा चाहिन्छ पिपी। नेपालमा औषध बिरामीहरू कति पुग्छन्? ओके, यो हिसाब निकाल्नुस् न। एउटा बिरामीको लागि 4वटा चाहिन्छ, 4 जनालाई हुनु पर्यो र तिनीहरू चाहिँ 3 सिफ्ट हुन्छ, 4 त्यहाँ 12वटा। एउटा बिरामीलाई 4 त्यहाँ 12वटाको पिपी चाहिन्छ। र चाहिँ हामीले त्यो पनि भनिरहेको छैनौँ। र केही मात्रामा जस्तो जुन असुरक्षित पिपी बनिरहेछन् त्यसलाई कन्ट्रोल गर र जहाँ कोभिड भनेको चाहिँ कोभिड हस्पिटल भनिरहेछ त्यहाँ सर्टिफाइड खालको पिपी देऊ, त्यही भनिरहेछौँ। बाहिर मिडियामा आएको सुनिन्छ हामीले, तर पाइरहेको छैन। र हामीले पाएर पनि नपाएको भनिरहेको छैनौँ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यही हुनाले जस्तो के हो भने हामीले चिकित्सक स्वास्थ्यकर्मीहरू काम गरिरहेछौँ। हामी हिजो पनि काम गरिरहेका थियौँ, आज नि काम गरिरहेछौँ, भोलि पनि काम गरिरहेछौँ। तर हामी मात्रै के भनिरहेछौँ भने सुरक्षित वातावरणमा काम गर्न पाउनु पऱ्यो। काम हस्पिटलमा पिटाइ पनि खाने, घरमा गयो घरबेटीले बस्न नदिने, होटलमा गयो होटलले बस्न नदिने, अनि यसरी चिकित्सकको मनोबल बढ्छ। अनि सुरक्षाको कुराहरू, इन्सुरेन्सको कुराहरू गरिरहेछौँ। हामीले के मागिरहेछौँ त डक्टरहरूले अहिले? त्यही हुनाले यस्तो अवस्थामा नि काम गरिरहेछन्, यिनीहरूको मनोबल उच्च पार्नुपर्छ र यसमा तपाईँहरूदेखि लिएर सम्पूर्णले आवाज उठाउनु पर्यो। डाक्टर साहब, अब नेपालको अभिगत चाहिँ तपाईँले अहिले भनेको जस्तो आम रूपमा चिकित्सकहरूको नेपालभरिकै अवस्था यही हो। पिपी पाएको छैनन्, स्वास्थ्य सामग्री पाएको छैनन्। अभद्र व्यवहारका विषय त अब गृह मन्त्रालयले प्रेस विज्ञप्ति नै निकालेर अमानवीय व्यवहार गर्नेलाई कारबाही गर्नेसम्मको चेतावनी दिएको छ। तथापि त्यो विज्ञप्तिका भरमा रोकिएको पक्कै पनि छैन होला अहिले तपाईँको वेदना सुन्दा। हजुर, होइन, पिटाइ खाएको सत्य हो एकदम। टिचिङमै पनि पिटाइ खाए डक्टरहरूले, अस्ति बझाङमा पिटाइ खाए। प्रवृत्ति त दोहोरिरहेको अवस्था छ। यसका लागि राज्यले निर्मम हुन जरुरी छ कि छैन? राज्यले के गरिदिनु पर्यो त? राज्यको एउटा उपस्थिति प्रहरी त्यही हुन्छ, फेरि तपाईँ भन्नुहुन्छ प्रहरी मुख दर्शक बनिरहेछ, ती चिकित्सकले पिटाइ खाँदा भन्दै हुन्छ। एकदम हो के त? अनि त्यही हुनाले जस्तो हामीले के भनिरहेछौँ भने अस्पताल भनेको शान्ति क्षेत्रको रूपमा घोषणा गरोस्। एउटा हामीले पहिलेदेखि भनेर जेल विथआउट बेल भनिरहेको थियौँ, अहिले पनि भनिरहेछौँ।
बिना दरौटी हिरासतमा राख्ने भनेर, जसले अघि नै जुन चैत 22 गतिको मन्त्री परिषदको निर्णय तपाईँले भन्नुभयो त्यो कोभिडको लागि नभएर सधैँको लागि हुनुपर्छ भनिरहेको छौँ हामीले। जबकि कोभिडमै भइरहेको निर्णयलाई त पालना भइरहेको छैन भने पहिला यो निर्णय पालना होस्। र चिकित्सक, एउटा कुरा के भने चिकित्सक र स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरू सुरक्षित भएनन् भने कसरी उपचार गर्न सकिन्छ? बिरामी त हस्पिटलमै जाने हो र अन्तिम अवस्थामा त हस्पिटलमै लाने हो। र चिकित्सकले त आफूले सकेको जुन अध्ययन पढेको मेडिकल साइन्सले दिए अनुसार काम गर्ने हो। यहाँ के भइरहेछ भने अस्पताल जाँदा बित्तिकै बाँच्नै पर्छ, यो डाक्टरले मारेको, त्यस्तो पनि हुन्छ। अब एउटा अलिकति हाइपोथेटिकल कुरा, हाइपोथेटिकल त किन हुन्थ्यो, फ्याक्चुअल बेसकै कुरा गर्दा नि तथ्यले त्यसलाई हाइपोथेटिकल नभन्ला। हजुर, आगतको हामीले तयारी गर्नेतर्फ प्रेरित गर्ला यो प्रश्नले। हजुर, तपाईँले भन्दै हुनुहुन्छ हामी त अब पेन्डेमिक यो महामारीतर्फ प्रवेश गर्दैछौँ। हजुर, कम्युनिटी लेभलमा त पुगिसक्यो भित्रभित्र। अघि तपाईँले भन्नुभयो अहिले त यो हकीकत छ। हजुर, कामना गरौँ 50-60 हजार नपुगोस्। केही रिपोर्टरले त 5,000 पुग्ने भनिसकियो। हजुर, फेरि यो 50-60 हजारसम्म पुग्न सक्छ, त्यही अनुसारको तयारी गरिरहेको छौँ भनेर पनि सूचनाहरू सार्वजनिक भइरहेका छन्। अघि तपाईँले पनि त्यही खालको आकलन त गर्नुभयो, कामना गर्नु नहोस् तर हुनेछ भने रोकिने अवस्था देखिन्न। हजुर, त्यो अवस्थामा पुग्यो भने चाहिँ हामी कहाँ अहिले यसरी गफ गरे जस्तो अवस्था त पक्कै नरहला यो देशमा। त्यसका लागिको तयारी यो देशले गर्न सक्छ, ठिक छौँ। होइन जस्तो कामना त त्यस्तो नगरौँ। होइन त्यही हो, कामना त्यस्तो नगरौँ। तर किनकि या त हजुर 10,000 15,000 भनेर बग्रेलती अवस्थामा जब सङ्क्रमित पुग्लान्, हजुर, अलि डेडिकेटेड भनेका हस्पिटलले पक्कै नपुग्ला। हजुर, निजी अस्पतालले लाई चाहे सरकारले राष्ट्रियकरण केही निश्चित समयका लागि आफ्नै ग्रिपमा लिनुपर्ने अवस्था होला नि, अनेक उपाय। त्यो अवस्थामा त पुग्नु पर्ला नि। हजुर, जस्तो यसैमा तपाईँलाई भन्दाखेरि जस्तो हामीले के भनिरहेछौँ भने अहिलेको यो महामारीमा सरकारी निजी भनेर छुट्याउने होइन, सबै हस्पिटलहरूलाई कसले कोभिड हेर्ने कसले नन कोभिड हेर्ने र सबै हस्पिटलहरूलाई नेपाल सरकारले अन गरेर अहिलेको महामारीमा अगाडि बढ्नुपर्छ। त्यो एउटा कुरा। र अर्को कुरा, केसहरू बढे पनि त भाग्ने होइन नि त, हामी यहीँ छौँ, रोगसित लड्नै पर्छ, त्यस्तो नहोस्, एक ठाउँमा छ। तर त्यही भनिरहेछौँ हामीले, पूर्व तयारी अलिकति चाहिँ हाम्रो जुन तयारी हुनुपर्ने यो पूर्व महामारी आउनुभन्दा अगाडि त्यो पुगिरहेको छैन। हस्पिटलमा झन् जोखिम बढाउन खोज्दैछौँ। हो, सम्बन्धित देशहरूबाट हामी त नेपालीहरू ल्याउँदै नै छौँ, ल्याउनु पनि परेन, फेरि होइन ल्याउनै पर्यो होइन। तर तिनीहरूलाई ल्याएर कसरी राख्ने, क्वारेन्टाइन कसरी गर्ने र तिनीहरू गइसकेपछि कसरी ट्रेस गर्ने, कम्युनिटीमा कसरी जाने, त्यो कुराहरूको प्रिपरेसन। र यहीँ पनि यसरी केसहरू तपाईँले बढेलती भन्नुभयो, तपाईँले त्यसरी बढ्यो भने कहाँ राख्ने त? र अनि एउटा हस्पिटलमा तपाईँले बिचमा थाहा पाउनुभयो यो त निदान चाहिँ सिल भयो भने टिचिङ केही समयलाई भयो, त्यसरी इन्फेक्टेड केसहरू आएर हस्पिटल त्यसरी सिल हुँदै गए, सबै डाक्टरहरू क्वारेन्टाइनमा गए भने त्यस्तो नहोस् भन्नको लागि हामीले कुरा गरिरहेको हो। जस्तो सुरक्षाका सामानहरू, कोभिड र नन कोभिडका कुराहरू र क्वारेन्टाइनको लागि स्पेस बनाऊ, प्राइभेट हस्पिटललाई पनि सरकारले अन गरेर अहिले नै चाहिँ तयारी गरोस्, यी सबै कुराहरू गरे हो। त्यही हुनाले सबै मिलेर अगाडि गएपछि त लड्न सकिन्छ, त्यस्तो साह्रै भयभीत हुनुपर्ने अवस्था त लाग्दैन। यो त नेपालको कुरा भयो। हजुर, 5 महिना अगाडि डिसेम्बर 31मा चीनको वुहानबाट सुरु भएको भनिएको छ, त्यसमा पनि दाबी विरोध आफ्ना आफ्नै छन्। हजुर, मेनमेड हो सम्म भनेर अमेरिकाले आरोप लगाइरहेछ चीनलाई, जैविक हतियार नै बनायो। हजुर, यतिसम्म गरिरहेछ कि अब डिसेम्बरबाट भ्याक्सिन दिन्छु भनेको छ। त्यतिन्जेलसम्म त अझ संसारलाई आक्रान्त नि पार्ने भयो यसले भन्नेसम्मका आरोप चीनतर्फ तिर्सिरहेको छ। हजुर, त्यही टसलले WHO सँग टसल क्लाइमेक्समा पुगेर उसँगका रिलेसनसिप सबै अन्त्य गरेको डिक्लेयर गरिसक्यो अमेरिकाले। हजुर, सहयोग कटौती नै गरेको छ। हजुर, तपाईँलाई लाग्छ यो मेनमेड नै हो? यदि मेनमेड हो भने आफ्नै नागरिक समेत मार्ने तहमा चीन पुग्यो भनेर आरोप लगाउन सकिएला, एक यो। दोस्रो अर्को, WHO जस्तो संसारको एउटा विशेषज्ञ संस्था जसलाई पूर्वाग्रहीको आरोप लगाइराखिएको छ, बेलेमा पूर्व सूचना दिइएन, भले उसले
अब अमेरिकाले त्यो बेला प्रतिबन्धहरू लगाउँदाखेरि यो गर्नु जरुरी छैन मानव अधिकारसँगको विषयलाई पनि जोडिएको थियो, त्यसकारण पनि ऊ अलिक बढ्ता आक्रोशित देखिएको हुनसक्छ। यी जे आरोपहरू आइरहेछन्, मेनमेड हो, जैविक हतियार निर्माण भयो जस्ता विषय, जसरी एकअर्कातर्फ महाशक्ति राष्ट्रहरू पनि टकरावमा पुगेको जस्तो संसार आक्रान्त भएको बेला यो के हो? यसले के सङ्केत गर्छ? प्रलय नै हुन लागेको कि यो संसारमा? के बुझ्ने हामीले? यो के हुन लाग्यो? जस्तो के छ भने, अब पहिलो कुरा जुन मेनमेड, जस्तो यो कोरोना भाइरस पहिला पनि जुन भेटनेरीहरूमा, पशुहरूमा र एनिमलहरूमा भइरहेको रोग हो र अहिले चाहिँ वुहानमा देखिँदाखेरि जनावरबाट, एनिमलबाट मानिसमा र मानिसबाट मानिसमा सरेर जुन ड्रपलेट इन्फेक्सन ऊ बन्यो, सरेर महामारीको रूपमा फैलिएको हो। र यसले गर्दा जस्तो के लाग्छ भने, मलाई त त्यस्तो त लाग्दैन, आफ्नै नागरिक मर्ने गरी कसैले जैविक हतियार बनाउँछ जस्तो त लाग्दैन मलाई, त्यो नहुनुपर्ने हो। र खैर अब बनाउन मिल्ने त हो फेरि होइन, त्यो त थाहा छैन मलाई। जस्तो युद्धको हिसाबमा शक्ति राष्ट्रहरूले के गर्छन् त्यो एक ठाउँमा छ, बनाउन चाहिँ मिल्दैन ब्याक्टेरिया होइन। जस्तो मानवलाई हानि गर्ने र मानव विरुद्ध चाहिँ यसरी यदि लाखौँ मानिसहरूलाई मार्ने भाइरस बनाउन मिल्छ जस्तो लाग्दैन मलाई, त्यो नमिल्ने हो, नमिल्नुपर्ने हो, त्यो एउटा कुरा। र अनि अर्को कुरा, आफ्नै नागरिकलाई पनि कति मरे हो होइन, त्यो आफ्नै आफ्नो एउटा नागरिकको नि ज्यानको नि ठुलो मूल्य रहन्छ। त्यो हुनाले आफ्नै नागरिक मर्ने गरी होइन, त्यो हुनाले त्यो त मलाई लाग्दैन त्यो नहोस्। र अनि अर्को कुरा, जस्तो WHO ले र उसको सम्बन्धको कुरा गर्दाखेरि बिचमा अब टाइमली नै यो मानिसबाट मानिसमा सर्छ भनेर, ड्रपलेट इन्फेक्सनबाट सर्छ भनेर कुराहरू भनेन भनेर अमेरिकाले आरोप लगाएर जुन डिस्टेन्स बढिरहेछ, त्यसले नबनेको हो भने त त्यो रङ हो, भन्नुपर्ने हो एउटा कुरा। र अनि अर्को कुरा, WHO ले जुन हाम्रो जस्तो मुलुकहरूमा र जुन हेल्थको लागि गरिरहेछ, जस बाहिरबाट हेर्दै राम्रै गरिरहेको देख्छौँ हामीले, र त्यो चाहिँ अब सहयोगै काटेर त्यसलाई नै पुरै प्यारालाइज नगर्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। तर चाहिँ अब शक्ति राष्ट्रहरूको आफ्नै इन्ट्रेस्ट छ। तपाईँले भन्नुभयो जैविक हतियारको युद्ध होला, तर त्यो थाहा भएन। तर एउटा जुन मेडिकल प्रोफेसनलको हिसाबले भन्दाखेरि, जुन WHO ले हाम्रो जस्तो मुलुकहरूमा जुन स्वास्थ्यको क्षेत्रमा त्यो देखिने गरी केही काम गरेको छ, र त्यसलाई चाहिँ सहयोग गरेर त्यो काम गर्न दिँदा राम्रै हुन्थ्यो, त्यो एउटा कुरा। र अर्को कुरा, जैविक हतियारको लडाइँ हो कि होइन भन्ने कुरा चाहिँ अब नहोस् र नहोला भन्ने लाग्छ मलाई। अनि यो टकरावले संसारलाई त अब यो पेन्डेमिकबाट मुक्त गराउन जरुरी छ नि यो बेला, होइन? हजुर, युनाइटेड हुन जरुरी छ। हजुर, कोर्स कता अघि बढ्ला डाक्टर साहब? के आकलन गर्न सकिन्छ हामीले? जस्तो के छ भने, अहिलेको उसमा अब हामीले चाहिएको त अब कोभिडको भ्याक्सिन हो होइन। अहिलेको चाहिँ युद्ध हुनेहरू ठुला महाराष्ट्रहरू आफ्नो हिसाबमा चेक गर्दै गए पनि हामी अहिले कोभिडको महामारीबाट उम्कनु पर्नेछ मलाई लागेको। र कोभिडको भ्याक्सिन जति सक्दो चाँडो बनाइदियो भने र हामीहरूकोमा आयो भने जुन कोभिडले गर्दा हुने मानवीय क्षति कम हुन्थ्यो र सकेसम्म चाँडो आओस् भन्ने कुरा छ। तपाईँले भन्नु डिसेम्बरसम्म, त्योभन्दा अगाडि नै आओस्। र अनि त्यसको लागि जुन कोभिडको लागि जुन हामीहरूले जुन अपनाउनु पर्ने जुन आफ्नो आचरण र जुन अर्को कुरा के भनौँ भने, यो अलि लामो समय जानी भएको हुनाले लिभिङ विथ कोभिडसित कसरी बाँच्ने, आफ्नो बानी त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। पहिला हात मिलाउँथ्यो, अहिले नमस्ते गरेर बस्नुपर्ने होइन, पार्टी ग्यादरिङमा कम जाने, सोसियल डिस्टेन्सिङका कुरा, मास्क लगाउने कुराहरू, र हामी सार्वजनिक यातायातमा हिँड्दाखेरि अपनाउनु पर्ने, र जुन हातलाई सेनिटाइजर युज गर्ने अथवा साबुन पानीले धुने कुराहरू, यी सबै कुराहरूलाई पनि हामीले अब मोडिफाई गरेर र आफ्नो आदत पनि परिवर्तन गरेर यो रोगसित लड्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। ओके, अब सरकारले बजेट मार्फत पनि यो कोरोनासँग लड्नका लागि केही सम्बोधन गरेको देखियो। हजुर, व्यवहार त यो राज्यले थ्याक्नेसम्मको उसले प्रयत्न गरेको छ। हजुर, हुँदाहुँदा सङ्क्रमण धेरै देखिएको ठाउँमा सेना परिचालन गर्नेसम्मका समाचारहरू सार्वजनिक भए। हजुर, बाहिरबाट आएका मानिसहरूलाई व्यवस्थापन गर्न सेनालाई प्रयोग गर्नेसम्मको तयारी भएको छ। यी कामका बावजुद पनि यो पर्याप्त भएको छैन पनि राखिएको अवस्था छ, किनकि सङ्क्रमण त बढ्दो अवस्थामा छ। नगरी नहुने राज्यले महामारीले त गजगचाइसक्यो नि त, हजुर होइन? हजुर, नगरी नहुने यो गभर्मेन्टलाई तपाईँले फिडब्याक दिनु पऱ्यो भने हजुर 5वटा बुदामा
महत्त्वपूर्ण कुरा तपाईँ अर्डर वाइज भन्नु पऱ्यो भने के हुन सक्छन् डाक्टर साहब? एक नम्बरमा चिकित्सक र स्वास्थ्यकर्मीको सुरक्षाको अनुभूति। राज्यले र चिकित्सक र स्वास्थ्यकर्मीहरू र फ्रन्टलाइनर जुन सुरक्षाकर्मीहरू पनि छन् उनीहरू सुरक्षित भएनन् भने रोगसित लड्न सकिँदैन, महामारीसित। त्यही हुनाले उनीहरूलाई सुरक्षित राख्नु पर्यो। सुरक्षित गर्नको लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायतका मास्कहरूदेखि लिएर सबै कुराहरू हुनु पर्यो। त्यो एउटा छ। हजुर। र अर्को टेस्टको दायरा बढाउनु पर्यो। पिसिआर टेस्ट छ, त्यसको दायरा अझै बढाउनु पर्ने हुन्छ। तपाईँले भन्नुभयो 28 पपुलेसनको 2% होइन गर्छु भन्दा ल ठिकै छ, एउटा मास आउँछ र त्यसपछि त्यो कम्युनिटीमा कति फैला छ र त्यसैको आधारमा अरू पपुलेसनमा कसरी गएको छ भन्न सकिन्छ। त्यो कुराहरू भयो। र अनि अर्को चाहिँ अब हस्पिटलहरू कोभिड र नन कोभिड हस्पिटल बनाएर भनिरहेछ, तर यसलाई अझै केस बढिरहेको हुनाले नन कोभिड बिरामीले पनि दुःख पाइरहेछन्। त्यही भएर कोभिड र नन कोभिड हस्पिटल बनाएर त्यसलाई अलिकति जस्तो कोभिड हस्पिटलमा जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका सामानहरू एजुकेट मात्रामा राखिने, त्यही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट डनिङ र डफिङ कसरी लगाउने, कसरी खोल्ने डक्टरले मात्रै जानेर भएन नि त। डक्टर, सिस्टर, हाम्रो कुचिकारहरू तल्लो स्टाफसम्मले थाहा पाउनु पऱ्यो र त्यसलाई कसरी डिस्कार्ड गर्ने, कि केही नहोस् कि त्यही चाहिँले गर्दा इन्फेक्सन फैलाओस्। ती सबै कुराहरू छन्। त्यो एउटा कुराहरू छ। ट्रेनिङका इन्फेक्सन प्रिभेन्सनका ट्रेनिङका कुराहरू छन् र यी सबै कुराहरू। र अनि अर्को कुरा जस्तो के छ भने जुन क्वारेन्टाइनको कुराहरू छ, क्वारेन्टाइन र आइसोलेसन होइन। क्वारेन्टाइन अलिक मान्छे बस्न सक्ने खालको हुनु पऱ्यो। क्वारेन्टाइनबाट मान्छे भागिरहेछ, मान्छे नभागोस् होइन। ती कुराहरू भयो। र अनि अर्को चाहिँ जस्तो जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू जुन बनिरहेछन् क्वालिटीको कुराहरू, मास्कको क्वालिटीको कुराहरू यो सर्टिफाई हुनु पऱ्यो। हुन त गर्दैछन्, केही समयमा हुन्छ भन्ने कुरा आइरहेछ। यो सकेसम्म चाँडो गरेर जानु पर्यो। सर्टिफाइड सिज लेभल कति दाम छ? जस्तो N95 तपाईँले मास्क आजको दिनबाट युज गर्नु भने त कति समय प्रयोग गर्ने? जस्तो नर्मली दायरा होला नि, दायरा हुन्छ। जस्तो के छ भने अब नर्मली अब जस्तो एम्सको इन्डियाको कुरा गर्दाखेरि एकजना रेजिडेन्ट डक्टरलाई 5वटा दिएर तिमीले एक दिन लगाऊ, नम्बरिङ गर भन्थ्यो। एक दिन पहिलो दिन लगायो, त्यसलाई 1 नम्बर लेख्यो, ल राख्यो। र 24 देखि 48 घन्टासम्म इयरमा चाहिँ ड्राई गर्यो, घाममा सुकायो भने फेरि युज गर्न मिल्छ भन्ने कुरा छ होइन। त्यो एकचोटि, दुईचोटि, तीनचोटिसम्म मिल्ला। N95 त सधैँलाई त मिल्दैन। त्यो बेला रोटेसन गरेर दियो भने 1 महिनालाई पुग्छ कि भनेर 5वटा दिएपछि त्यसरी गर्न भन्थ्यो होइन। हामी पनि त्यही हिसाबमा जानु पऱ्यो। एउटा मानिसले होइन, नर्मल मानिसले होइन। जस्तो जुन कोभिडको लागि जो स्पेसल ट्रिटमेन्टमा खटिरहेको अरू त सर्जिकल मास्कले काम गरिहाल्छ त्यो हिसाबमा। र त्यही हुनाले जस्तो यी बाहेक जस्तो तपाईँले भनेको जस्तो बिहेभियर चेन्जहरू जस्तो अनि अलि ह्याबक भइरहेछ सबै चाहिँ। जस्तो कोभिड पोजिटिभ, पिसिआर पोजिटिभ देखिँदा बित्तिकै, आरटी पोजिटिभ देखिँदा बित्तिकै त्यो मान्छेलाई गाउँमै छिर्न नदिने, घरमै बस्न नदिने, अझ अलिकति मानवीयता अलिकति कता कता हराइरहेको अवस्था छ। त्यसलाई पनि जस्तो एजुकेसनको लेभल, पब्लिक अवेरनेसको कुराहरू, एक्ज्याक्ट यो हो रोग यस्तो हो भनेर सम्झाउनु पर्ने कुराहरू, यी कुराहरूमा पनि अलिकति अगाडि जानुपर्ने हुन्छ। त्यो मिडियाको कुराहरू हुनसक्छ, पम्पलेटिङ कसरी गर्न सकिन्छ त्यो त्यसरी पनि एजुकेट गर्नुपर्ने हुन्छ। यी चिज चाहिँ नगरी नहुने चिजहरू कामना गरौँ, अवस्था नर्मलाइज होस्। एकदमै हामी सबै कामना गरौँ। डाक्टर साहब महत्त्वपूर्ण समय दिनुभयो यो संवादका लागि, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजाल। उहाँसँग हामीले कोभिड-19 को उपचारमा अग्रपङ्क्तिमा, अग्र मोर्चामा लागेर खटिएका चिकित्सकहरूको वेदनाका विषय पनि अलिकति कुराकानी गऱ्यौँ। अभावको विषय, झन्झन महामारी बढ्दै जाने सङ्केत देखिरहँदा यसलाई नियन्त्रणमा लिनका लागि गर्नुपर्ने कामहरू के हुन सक्छन्, यी विषयलाई पनि जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो फेरि पनि भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।